मोरत्न त्रेया बोली टेलिभिजनको लागि बज्रियान महासङ्घको प्रस्तुति बज्रयान बौद्ध अभ्यास कार्यक्रम अन्तर्गत आजको कार्यक्रमको हो बज्रियान बौद्ध दर्शन बज्रयाान बौद्ध दर्शन कार्यक्रममा आज हामीले यहाँहरूलाई हे वज्र नैरात्मा सम्बन्धी केही सामान्य जानकारी दिने प्रयास गर्नेछौँ बज्रियान बौद्ध धर्ममा हे वज्र नैरात्मा भनेपछि मूल रूपमा बज्रयानको देवताको रूपमा लिने गरिन्छ अर्थात् समग्र रूपमा सर्वज्ञताको ज्ञान प्रदान गर्नको निमित्त हे वज्र नैरात्माको मूलभूत सिद्धान्तमा आधारित रहेको हुन्छ हो आज यिनै हे वज्र नैरात्माको सन्दर्भमा सामान्य जानकारी यहाँहरूलाई दिन गइरहेको छु हे वज्र नैरात्मा भन्नासाथ यसरी आलिङ्गन मुद्रामा रहेको हुने गर्दछ र आलिङ्गन मुद्रामा रहेको हे वज्र नैरात्माको ज्ञान भनेको प्रज्ञ पाए अर्थात् प्रज्ञा र उपायको दर्शनमा आधारित हुने गर्दछ जब हामीले प्रज्ञा र उपायको दर्शन ज्ञान भनेर भन्छौँ यो प्रज्ञ पाए प्रज्ञा र उपाय भने भनेभित्र सम्पूर्ण कुराहरूलाई समेटिएको हुने गर्दछ समेट्ने गर्दछ सम्पूर्ण कुराहरूलाई समेट्ने क्रममा यसले एउटा सर्वज्ञताको ज्ञान प्रदान गर्दछ जसको लागि सर्वप्रकारम जगत सत्य प्राणी हितायको महत्त्वपूर्ण भूमिका हो सर्वज्ञताको ज्ञानको निमित्त सर्वप्रकारम सत्य हिताय अर्थात् जगत सत्य प्राणी हितायको मूल भूमिकामा आधारित हुने गर्दछ जसको लागि हामीले सम्पूर्ण कुरालाई बोट गर्नको निमित्त महत्त्वपूर्ण रूपमा काय वाक र छिद्धको शुद्धिकरण त्यसै गरेर चोचो आर्य सत्य ज्ञानको बोर्ड पञ्चशीलमा बसेर सर्वर्मिताबाट पारङ्गत हुँदै जाने ज्ञानको बोर्ड हुने आर्यिक मार्गमा रहेर दश पार्मिताबाट पारङ्गत हुने ज्ञानको बोर्ड गराउने र दशार्मिताबाट पारङ्गत भएपछि रत्नपीठसम्मको त्रयोदश भुवनलाई जानकारीमा लिने यो सबै यसै हे वज्र नैरात्माको ज्ञानमा आधारित हुने गर्दछ र जब हामी रत्नपीठ भनेर भन्छौँ त्रयोदश भुवनको महत्त्वपूर्ण रूपमा तेह्रौँ भूमिमा रहने गर्दछ र जुन भूमि भनेको वज्र वज्रसत्व गुरुको भूमि रहने गर्दछ गुरु वज्राचा गुरु वज्राचार्यहरू यिनै बज गुरु वज्र वज्रसत्वको भूमिकामा सधैँभरि अग्रसर हुने हुँदाखेरि गुरु वज्राचार्यहरूको जुन चाहिँ गुह्य देवताको रूपमा मूल रूपमा हे वज्र नैरात्मा नै नै हुने गर्दछ हे वज्र नैरात्मा भन्नासार यो गुह्य स्वरूपको ज्ञानको नामाकरण हो भने यसैलाई बाह्य स्वरूपको ज्ञानको नामाकरणमा गुहेश्वरी भनेर भन्ने गरिन्छ गुहेश्वरीको अर्को प्रारूप अथवा अर्को रूपान्तरित नाम नाम रूप नै हे वज्र नैरात्मा हो भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु जब हामी गुहेश्वरीको कुरा गर्छौँ हे वज्र नैरात्माको कुरा गर्छौँ तब नेपाल मण्डलमा हामीले स्मरण नगर्दै नहुने कुरा के पर्दछ भन्दाखेरि पुरानो गुहेश्वरी जुन बाह्य यो चाहिँ बालाजुको बाइपासभन्दा तलको स्थानलाई मूल रूपमा हामीले स्मरण गर्नुपर्ने हुन्छ र त्यति मात्र होइन जब हामी पुरानो गुहेश्वरीको कुरालाई जे स्मरण गर्छौँ त्यो स्थानमा जलस्तम्भ योग साधनाबाट यो नेपाल मण्डल काली नागदह भएर यहाँको पानीलाई निकास गरेर बाहिर पठाइसकेपछि पनि फेरि पानी भरिन थालेपछि त्यही पुरानो गोरी गुहेश्वरीको स्थानमा जलस्तम्भ योग गरेर त्यहाँबाट मूल फुट्नबाट बन्द गरेको र जलस्तम्भ योगको जुन चाहिँ ध्यान र समाधिमा रहँदाखेरि नै यी वज्र नैरात्माको ज्ञानलाई चाहिँ बोट गर्न सकेको कुरा यहाँहरू समस्या प्रस्तुत गर्न चाहन्छु जमिनबाट पानीको मूल फुटेर जहाँबाट यो नेपाल मण्डल काली नागदावमा परिणत भएको थियो त्यो स्थानमा जलस्तम्भ योग गरेपछि हे वज्र नैरात्माको ज्ञानले बोर्ड गर्नुभएको थियो यो हे वज्र नैरात्माको ज्ञानबाट बोध भइसकेपछि नै पुरानो गुहेश्वरीको रूपमा त्यो पुरानो गुहेश्वरी जहाँ मूल फुटेर पानी निस्किरहेको थियो त्यहाँ कलश स्थापना गरेको थियो हो अहिले पनि बाह्य रूपमा गुहेश्वरीको प्रतिकारात्मक स्वरूप कलश अर्थात् पूर्णकलश नै हुने गर्दछ अहिले पनि हे वज्र नैरात्माको बाह्य स्वरूपमा पूर्णकलश नै हुने गर्दछ तसर्थ यहाँहरू कोही पनि पुरानो गुहेश्वरीमा जानुभयो भने त्यहाँ तपाईँहरूले कलश स्थापना गरेको देख्नुहुनेछ त्यही कलशलाई नै पुरानो गुहेश्वरीको रूपमा मान्य गरिन्छ हे वज्र नैरात्मा जुन हे वज्र नैरात्माको प्रतिकार त्मक स्वरूपमा कलश किन स्थापना गर्यो त पूर्ण कलश किन स्थापना गर्यो त यति भन्दाखेरि यहाँले बुझिसक्नुभयो होला किन भन्दाखेरि पूर्ण कलश भनेको सम्पूर्णताको प्रतिबिम्ब हो सम्पूर्णताको प्रतिबिम्ब भनेको सर्वज्ञताको प्रतिबिम्ब हो सर्वज्ञताको प्रतिबिम्ब भनेको प्रज्ञ पाएको महत्त्वपूर्ण उपलब्धि हो तसर्थ पूर्ण कलशले प्रतिबिम्बित गरेको हे वज्र नैरातमा गुहेश्वरी वज्रयान बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण दर्शन ज्ञानको रूपमा हुने गर्दछ तसर्थ जुन चाहिँ नि ताल्ला दिशी पूजा भनेर वज्रयान बौद्ध धर्मावलम्बीहरूले मनाउने गर्दछ त्यो बेला र जुन चाहिँ अब आउने सिठी नखाको दिनमा समेत हे वज्र नैरात्माको पूर्ण ज्ञान, ज्ञान प्राप्त गर्नुको निमित्त वज्रयान बौद्ध धर्मावलम्बीहरूले आफ्नो कुलो देवताको रूपमा र कुलो देवताभन्दा साथ बज्रयान बौद्ध धर्मावलिम्बीहरूको मूल देवताको रूपमा पुज्ने गर्दछ पूजा गर्ने गर्दछ पूजा गर्ने भनेको देवतालाई यो अक्षरताले पूजा गर्ने चामल अक्षरताले पूजा गर्ने फुल चढाउने टिका लगाउने मात्र होइन यो पूर्णताको ज्ञान भनेको यसले सर्वज्ञताको ज्ञानलाई बोध गर्ने सबै क्षेत्रलाई बोध गर्ने अघि यहाँहरूलाई जानकारी दिएको अर्थात् चाहिँ जगत जगत्सत्व प्राणी हित गर्नको निमित्त आफ्नो काय शरीरलाई शुद्ध गर्ने वाको बोलीलाई शुद्ध गर्ने मन चित्तलाई शुद्ध गर्नेदेखि लिएर त्रयोदश भुवनमा बज्र गुरुको भूमिकामा अग्रसर हुनको निमित्त अगाडि बढ्नको निमित्त जे जति ज्ञानहरू हासिल गर्नुपर्ने हो जे जति प्रयोगभ्यास गर्नुपर्ने हो जे जति कुराहरू महत्त्वपूर्णमा थाहा पाउनुपर्ने हो र अरूलाई थाहा दिनुपर्ने हो यो सम्पूर्ण ज्ञानको थाहा दिने भनेको नै यो हे वज्र नैरात्मा हो आलिङ्गन मुद्रामा रहेको हे वज्र नैरात्मा अर्थात् आलिङ्गन भनेपछि एउटा माया ममताको प्रतिबिम्ब हो एउटा सानुभूतिको प्रतिबिम्ब हो आलिङ्गनले एउटा पूर्णत्वको प्रतिबिम्बित गर्दछ प्रज्ञ पाएको प्रतिबिम्बित गर्दछ माया ममता कसले कसको निमित्त गर्छ भन्दाखेरि सर्वप्रथम हामीले यो बोर्ड गर्नुपर्दछ कि आमाले बच्चाको निमित्त कति माया गर्दछ स्नेह राख्दछ हो त्यही बच्चाको निमित्त स्नेह गर्ने माया गर्ने ममता गर्ने यो सम्पूर्ण ज्ञान यो आलिङ्गनले बोर्ड गराउँदछ यिनै बज्र नैरात्मालाई हामीले साक्षात्कार गर्ने हो भने बोट गर्ने हो भने हामीले आफ्नो काय शरीरलाई शुद्ध नगरीकन हुँदैन शरीर कसरी शुद्ध गर्ने र हामीले के यो शरीरलाई नौ, नौ, नुहाउ नुहाइझ्वाइ गर्दैमा हामी काय शरीर शुद्ध भएको सफा भएको थरिन्छ त था? कदापि थरिँदैन शरीरलाई हामीले नुहाइझ्वाइ गरिसकेपछि यसलाई सफा सुगर गरियो भने हामीले के बोट गर्छौँ भन्दाखेरि यो सफा गरेको शरीरले स्वस्थताको परिचय दिन्छ राम्रोको परिचय दिन्छ तर त्यो शरीरले यदि प्राणी हिंसा गरिरहेको छ भने त्यो शरीरले कसैलाई दुराचारी व्यवहार प्रतिबिम्बित गरेको छ भने त्यो शरीरले कसैलाई कुटपिट गरेको छ भने त्यो शरीरले कसैलाई थिचोमिचो गरेको छ भने कदापि यो शरीर शुद्ध भएको हामीले मान्न सकिँदैन तसर्थ हे वज्र नैरात्माको ज्ञानको निमित्त यो शरीरलाई हामीले शुद्ध पार्नुपर्छ अर्थात् यो शरीरले कुनै व्यक्तिलाई थिचो निचो नपार्ने कुनै व्यक्तिलाई कुटपिट नगर्ने कुनै कसैको वस्तु चोरेर नलिने आफूलाई दान दिएको मात्रै ग्रहण गर्ने आफूले पाउने मात्रै लिने होइन भने यो शरीरले शुद्धिकरण गरेको शरीरको शुद्धता ठहरिँदैन प्राणी हिंसा बनेको त त्यो ठुलै आघात पर्यो तसर्थ यो शरीरलाई हामीले शुद्ध गर्नको निमित्त काय अर्थात् शरीरको शुद्धिकरण भनेको एउटा महत्त्वपूर्ण पाइला हो ध्यान समाधि र योगमा अग्रसरता दिनुको निमित्त ज्ञान हासिल गर्नको निमित्त अर्थात् माया ममताको चाहिँ ज्ञान प्राप्त गर्नको निमित्त यो काय शरीरले महत्त्वपूर्ण रूपमा भूमिका खेलेको हुन्छ हो तसर्थ हे वज्र नैरात्माको ज्ञानको निमित्त जब हामीले कुनै पनि हे वज्र नैरात्माको स्वरूपमा पूजा गर्छौँ चाहे त्यो कलशको स्वरूपमा होस् चाहे मूर्तिको स्वरूपमा होस् चाहे कुनै प्रतिबिम्बको स्वरूपमा होस् जब हामीले हे वज्र नैरात्माको पूजा गर्छौँ तब सर्वप्रथम यो शरीरलाई सबै अघि बयान गरेका कुराहरूबाट शुद्ध पार्नुपर्छ र यो अकोशलाज्य कर्म हुनबाट हामी मुक्त हुनुपर्छ जसरी हामीले यो शरीर कायलाई शुद्ध बनाऊ शुद्ध बनाउँछौँ त्यसरी नै हामीले यो वाक अर्थात् बोलीलाई पनि शुद्ध गर्नुपर्छ हो हामीलाई थाहा छ कसैबाट काम लिनु पर्यो भने हामीले ए यो गर भनेर कसैलाई अहरायो भने त्यो व्यक्तिले हामीलाई अर्कै दृष्टिले हेर्छ र मनमनै उसले भन्न थाल्छन् कि म उसको चाहिँ नोकर तब कोही पनि हाम्रो सहयोग गर्न आउने व्यक्तिलाई पनि हामीले यो बोलीले शिष्टाचार दिन सकेन भने बोलीले मिठास दिन सकेन भने त्यो व्यक्तिले गर्न इच्छुक भएर हामी अगाडि आएको व्यक्तिले पनि हाम्रो काम गर्दैन तसर्थ यो वाक बोली भनेको शुद्ध हुनुपर्छ भनेको बोलीमा शिष्टाचार हुनुपर्छ बोलीमा मिठास हुनुपर्छ बोलीमा शुद्धता हुनुपर्छ यो नै बोलीको शुद्धिकरण हो जब हामीले बोलीको शुद्धिकरणको कुरा गर्छौँ त्यसमा वचन शब्दले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ तसर्थ हामीले जुन नाम नामसङ्गीतिमा व्याख्या गरिएका कुराहरू अर्थात् एकाराजी ककार आदि अकार आदि अक्षरहरूको राम्रो बोट हुनुपर्दछ स्पष्ट रूपमा हामीले बोल्न सकेन भने पनि हामीले बोलीका कुराहरू अरूले बुझ्न सक्दैन तब त्यो अवस्थामा पनि ती व्यक्तिले हामीले भनेको काम गराउन सक्दैन र त्यो व्यक्तिले नबुझेर हाम्रो काम सम्पन्न नहुनु भनेको पनि यो वाक बोलीको शुद्धताको कारणले नै हो जब बोली अशुद्ध हुन्छ बोली स्पष्ट हुँदैन तब हामीले यसलाई चाहिँ अरूको बाटो काम लिने लिनको निमित्त प्रयोग गरेको भए तापनि काम लिन सक्दैन जब हामीले बोली शुद्ध कसरी गर्ने त शिष्टाचार शिष्ट भाषामा बोल्ने त सधैँ छ तर स्पष्ट बोल्नको निमित्त हामीले के गर्ने त हे वज्र नैरात्माको ज्ञानमा हामीले यो बोली शुद्ध पार्नको निमित्त स्रोत र वाचनहरूको वाचन गर्ने वाचन गर्दछ कथा भन्ने गरिन्छ ज्ञानका कुराहरू धर्म देशना दिने गरिन्छ यसरी स्पष्ट भाषामा हामीले बोल्न सक्यो भने अरूले बुझ्छन् निरन्तर बोल्दै गएपछि त्यो बोलेको शब्दहरू हामीले शुद्ध गर्न सक्छौँ शुद्ध पार्न सक्छौँ शिष्टाचार भाषामा बोल्न सक्छौँ तब सुन्ने व्यक्तिले त्यो मिठासको कारणले सुन्ने व्यक्तिले मन पराएर सुन्ने व्यक्तिले आफूले पनि धारणा गर्छ तब हामीले खोजेको कुरा अरूलाई दिन खोजेको ज्ञान त्यो व्यक्तिले प्राप्त गर्दछ तसर्थ हे वज्र नैरात्माको ज्ञान प्राप्त गर्नको निमित्त हामीले यो बोलीलाई पनि शुद्ध गर्नुपर्छ शुद्धिकरण गर्नुपर्दछ जब मैले यो कुरा गर्दै गर्दाखेरि हे वज्र नैरात्माको व्याख्या गर्दै गर्दाखेरि गर यदि मेरो मन शुद्ध भएन भने यो व्याख्या लरपरिन सक्छ यो व्याख्यामा अपुरो हुनसक्छ यो व्याख्या अपुरो भएपछि यहाँहरूले बुझ्न गाह्रो हुनसक्छ तसर्थ चित्त मेरो मन शुद्ध भएन भने मेरो अन्यारो अनुहार अन्यार पनि हुनसक्छ जब कुनै पनि धर्म देशना गर्ने कुनै पनि कुरा अरूलाई बोट गराउन खोज्नेको अनुहार अन्यारो हुन्छ भने त्यो अवस्थामा देख्ने यहाँहरू हेर्ने यहाँहरूले मेरो अनुहारलाई हेरेपछि मैले बोलेको शब्द यहाँहरूले बुझ्न चाहिँ लडबरिएको हुन्छ बोल्ने शब्दतिर यहाँहरू अन्यलमा परेको हुनसक्छ हो तसर्थ यो मन अर्थात् चित्त शुद्ध पार्न भनेको निकै कठिन छ किन कठिन भन्दाखेरि मन शुद्ध गर्ने भनेर त भन्न सकिन्छ त्यो मन शुद्ध गर्ने बेलामा ममा ज्वेष भावना आउनु भएन क्लेस भावना आउनु भएन रिसको भावना आउनु भएन रागको भावना आउनु भएन हो यो रिस राग द्वेष क्लेशबाट जब म मुक्त हुन सक्छु तब मेरो यो चित्त मन शुद्ध हुन्छ भन्न त सजिलो छ भन्न त सजिलो छ यो मनलाई क्लेश रहित गर्ने रिस रहित गर्ने राग रहित गर्ने द्वेष रहित गर्ने तर रिस हामीलाई जाने उठ्न सक्छ कसरी उठ्छ कहिले उठ्छ भन्दाखेरि आफूलाई चित्त नबुझिएको कुरा अरू कसैले गर्यो भने आफूले गल्ती नगर्दा गर्दै पनि गल्ती नगरेकोमा द्वेषारोपण गर्यो भने अथवा आफूले ग्रहण गर्न लागेको कुरा आफूलाई दिएको कुरा अरू कसैले खोसिएर लग्यो भने त्यो बेला मान्छेमा रिस उठ्छ हो यो अवस्थामा पनि यदि मैले त्यो रिसलाई नियन्त्रण गर्न सक्यो भने रिस उब्जनबाट उत्पत्ति हुनबाट मैले रोक्न सक्यो भने त्यो अवस्थामा म चित्तबाट शुद्ध हुन सक्छु राग राग भनेको धेरै प्रकारको हुनसक्छ यो राग धेरै प्रकारको मध्ये एउटा कामराग पनि हो एउटा क्लेश राग पनि हो अथवा काम र क्लेश राग भनेको के भन्दाखेरि जब कुर कुर को कसैको प्रगति प्रगति हुन्छ जब कसैको प्रगति हुन्छ त्यो बेलामा उसको प्रगतिप्रति यदि मैले दाहा गर्न थाल्यो भने यो एउटा द्वेषपूर्ण भावना चाहिँ उत्पन्न भएको हुनसक्छ त्यो द्वेषपूर्ण भावना मैले उत्पन्न हुनबाट रोक्नु सक्नुपर्छ त्यो रोक्न सक्नु भनेको नै एउटा रिस र यो द्वेषको रागबाट म मुक्त हुनु हो त्यो बेला पनि म चित्त शुद्ध गर्नतिर अग्रसर हुनसक्छ हो यसरी नै राग, कुनै पनि कुरामा आसक्ति पनि देखाउनु अर्थात् म मेरो भन्ने भावना ममा जबसम्म जागृत भइरहन्छ तबसम्म यो रागले मलाई पिल्छिरहेको हुन्छ मलाई सताइरहेको हुन्छ त्यो बेला म एकातिर जान खोजेको छु भने मनमा नै कुरा खेलेर चित्तमा कुरा खेलेर म अर्कै दिशातिर गइरहेको हुन्छ मैले जे काम गर्न खोजेको हो जब मोह राग बढ्छ त्यो बेलामा गर्न खोजेको कामलाई छोडेर अर्को काम मैले गर्न पुगेको हुन्छु तसर्थ यो मोह रागलाई अन्त रा, गर्न र नियन्त्रण गर्न सक्यो भने मेरो चित्त शुद्ध हुन सक्छ चित्त अर्थात् मन भनेको अति चञ्चल हुन्छ यो छिटोमा छिटो कहीँ पनि पुग्न सक्छ जस्तो कि म यो बोडी टेलिभिजनको स्टुडियोमा बसेर भनिरहेको छु तर यदि तपाईँको चित्त शुद्ध भयो यदि तपाईँले राम्रोसँग ध्यान दिएर रा यो कार्यक्रम हेरिराख्नु भएको छ भने तपाईँ बोडी टेलिभिजनमा होइन तपाईँ आफ्नै कोठामा बसेर तपाईँले सम्हारीमा बसिरहेको अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यो भनेको मनको कुरा हो मन जब शुद्ध हुन्छ मन चञ्चल मनलाई नियन्त्रण गर्न सक्छ चित्तलाई नियन्त्रण गर्न सक्छ भने त्यो बेला हामी भौतारिरहेको अर्थात् त्यो बेला हामीले मनमा नै कुरा खेलिरहेको भए तापनि त्यो कुरा खेलिरहेकोलाई हामीले रोकेर एकचित्तका साथ कुनै पनि काम गर्दाखेरि त्यो काममा हामीले ध्यान दिन सक्छौँ भोट गर्न सक्छौँ र ध्यान दिएर भोट गरेर त्यो काममा हामी अग्रसरता भयो भने हाम्रो एकितताले गरेर हाम्रो कार्य शीघ्र सफल हुने गर्दछ चित्र मन अति चञ्चल छ कसरी चञ्चल छ त चित्त राग भनेको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा नियन्त्रण गर्न गाह्रो कुरा हो म यहाँ छु तर मैले मेरो चित्त कल्पना म घरमा छु भनेर भन्यो पने भने म मेरो चित्तलाई आफन्त कहाँ पुर्याउन पनि खोजेको छ भने मेरो चित्तलाई कहीँ भ्रमण गर्न खोजेको छ भने मेरो चित्तले कुनै पनि कुराको स्मरण गरेको छ भने त्यो अवस्थामा चित्तलाई नियन्त्रण गर्न साह्रै गाह्रो हुन्छ तर चित्तलाई नियन्त्रण गर्नको निमित्त आफूमा एक चित्तता हुनुपर्छ त्यो भनेको अङ्ग्रेजीमा भन्ने हो भने कन्सेन्ट्रेसन अफ माइन्ड भनेर भन्ने गरिन्छ हो चित्त यो अति द्वेषपूर्ण हुनसक्छ चित्त अति क्लेसपूर्ण हुनसक्छ चित्त एकदम यो चाहिँ भावनात्मक हुनसक्छ तब हामीले कुनै पनि घटना परिघटनालाई बुट गर्दै गयो भने हामी भावनामा डुब्न थाल्यौँ भने यो भावनामा डुबेको चित्तले गरेर त्यो डुबेको भावनाको परिणामस्वरूप हामीमा हडबढाउने लड बढाउने वा हाँस्नुपर्ने स्थानमा पनि हामी रुन पुग्ने हुन्छ तसर्थ चित्त शुद्धिकरण पनि सबैभन्दा महत्त्वपूर्ण छ यो पञ्चकर्म अर्थात् पञ्च इन्द्रियको काम नाक कान अनि जिब्रो यो स्पर्श गर्ने यो पञ्च्रियको काममा जब चित्तको कुरा उठ्छ चित्तलाई पनि एउटा इन्द्रिय मानेर पञ्च इन्द्रियबाट सड इन्द्रिय हुने गर्दछ हो हे वज्र नैरात्माको ज्ञानमा सम्पूर्णभन्दा पनि सबैभन्दा पनि महत्त्वपूर्ण कुरा यो चित्त विज्ञानले खेल्दछ चित्त भनेको महत्त्वपूर्ण हुने गर्दछ तसर्थ यहाँहरूले हे वज्र नैरात्माको ज्ञानमा प्रज्ञा प्रज्ञपायको ज्ञान प्राप्त गर्नको निमित्त प्रज्ञा र उपायको ज्ञान प्राप्त गर्नको निमित्त सबैभन्दा महत्त्वपूर्ण कुरा चित्त नै हुने गर्दछ जब हामी हे वज्र नैरात्माको कुरा गर्छौँ हे वज्र नैरात्मा भनेको गुहेश्वरी हो भनेर कुरा गर्छौँ गुहेश्वरीको प्रतिकारात्मक स्वरूपमा पूर्ण कलश हो भनेर शुद्ध गर्छ हामीले भन्ने गर्छौँ तब हामीले काय वाक चित्तलाई शुद्ध गरेर अगाडि बढ्नको निमित्त अघि जे जति व्याख्या विश्लेषण गरेँ यो अठाह समुद्र जस्तै छ जति व्याख्या गरे पनि यसले पुग्दैन यो अनन्त ज्ञानमा चाहिँ रहने गर्दछ तसर्थ सर्वप्रकारम जगत सत्य प्राणी हिताएको निमित्त हामीले काय कायवाको चित्तलाई शुद्ध गर्दै चतु आर्य सत्य अर्थात् दुःख छ दुःखको कारण छ दुःखको कारणको उत्पत्ति कसरी हुन्छ भनेर चाहिँ त्यो थाहा पाउन सक्यो र त्यो उत्पत्ति नै हामीले नगर्ने हो भने हामीले हेबज्र नैरात्मालाई सजिलै बुझ्न सक्छौँ जब हामीले त्यसरी बुझ्न थाल्छौँ अनि चा। हामीले चालै नपाइकन यो सिलमा हामी परिसक्छौँ अर्थात् प्राणीको हिंसा नगर्ने कुनै पनि बेविचार नगर्ने चोरी नगर्ने यो लागु पदार्थहरू सेवन नगर्ने अनि बोलीले शुद्धता गर्ने यो सबै हामीले सिकिसक्छौँ हो हे वज्र नैरात्माको दर्शन ज्ञानभित्र छिर्न यो पञ्चशीलले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यसको लागि चोचो आर्य सत्य र कायवाको का चित्तको ज्ञान हुनु अति आवश्यक छ यदि भइसकेपछि हामीले थाहा नै नपाइकन सर्वप्रमिता अर्थात् दान शिल छान्ति बिर्य त्यान र प्रज्ञाबाट हामी, हामी अग्रसर भइसक्छौँ जब प्रज्ञा ज्ञानबाट पारङ्गत भइसक्छौँ तब हामीले त्यो प्रज्ञा ज्ञानलाई उपायको माध्यमबाट अरूको हित र कल्याणको निमित्त हामी अगाडि बढ्छौँ प्रनिधिको माध्यमबाट तरिका टेक्निक अपनाएर अरूको हितमा हामी अग्रसर हुन्छौँ र त्यसपछि जब हामीले प्रविधि प्रनिधि हुन्छ तब हामी, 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 तब हामी के हुन्छ भन्दाखेरि बलले पनि पारङ्गत हुन्छौँ जब हामीले बल बनिले पनि पारङ्गत हुन्छौँ तब हामीले ज्ञानबाट अरूलाई मद्दत गर्न सक्छौँ यो अरूलाई ज्ञानबाट मद्दत गर्नु भनेको प्रज्ञ पाए हो प्रज्ञ पाए भनेको नै यो चाहिँ गुहेश्वरी हो गुहेश्वरी भनेको नै हे वज्र नैरात्म हो यसरी निरन्तर रूपमा अरूलाई मद्दत गर्नु गुरु वज्राचार्यहरूले गृहस्थ भएर पनि प्रज्ञ पाएको माध्यमबाट के वज्र नैरात्माको ज्ञानबाट निरन्तर अगाडि बढ्दै बढ्दै अरूको हित र कल्याणमा आफूलाई सदा सर्वदा समर्पण गर्दछन् आफूलाई सदा सर्वदा अरूकै निमित्त भनेर ठान्छन् म र मेरोलाई अन्त गर्दै अरूको निमित्त समर्पण गर्दछन् यो अरूको निमित्त समर्पण गर्ने भनेकै गुरु वज्र वज्रसत्वको भूमिका हो तसर्थ आदरणीय दर्शकवृन्द गुरु वज्रसत्वको जब कर्ममा अगाडि बढ्छ क्रियाशील भएर अगाडि बढ्छ क्रिया र चर्याको माध्यमबाट अगाडि बढ्दछ त्यो बेला गुरु वज्रसत्वको भूमिका रहने व्यक्तिलाई महत्त्वपूर्ण रूपमा हे वज्र नैरात्माको ज्ञानले बोध हुन्छ हो नेपाल मण्डलको जुन काली नागदहबाट पानीको निकास गरिसकेपछि पनि यो ओभर भूमि भूमि हुने थाहा पाइसकेपछि पनि फेरि पानी यहाँ जमेकोलाई बोट गरेर गुरु वज्र वज्रसतको भूमिकामा रहेर जलस्तम्भ सम्हाली योग गरेर त्यो मूललाई रोकेर यहाँ उर्वर भूमिको रूपमा सबैको हित र कल्याणको निमित्त अग्रसरता दिनुभयो त्यो अग्रसरता दिएको कारणले नै बोट भएको भनेको नै प्रज्ञ भने पाएको बोर्ड भएको हो त्यो प्रज्ञ पाएको बोर्ड भनेको नै हे वज्र नैरात्माको बोर्ड भएको हो हे वज्र नैरात्मको दर्शन प्राप्त गरेको हो तसर्थ आदरणीय दर्शक आजको बज्रयान बौद्ध दर्शन कार्यक्रममा हे वज्र नैरात्माको सामान्य जानकारी यहाँलाई प्रस्तुत गर्दै आज यस कार्यक्रमबाट बिदा लिन चाहन्छु भवतु सब मङ्गलम